हामीहरूले समाज समाजलाई सुरक्षित बनाउने सिलसिलामा, समाजलाई अपराधमुक्त निर्माण गर्ने सिलसिलामा, सम्य समाजको विकास गर्ने सिलसिलामा समुदाय प्रेस सहायता कार्यक्रम अन्तर्गत विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आइरहेको बेला महिलाहरूमा सबैलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी आज यस दिवसका अवसरमा यो ओरिएन्ट कलेज र यो शान्ति फाउन्डेसनको सहकार उच्च कार्यक्रम सञ्चालन भएको छ। यसमा चाहिँ दुई सत्रहरू छुट्याइदिनु भएकोमा म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सहयोग गरिदिने, सपोर्ट गरिदिने सम्पूर्ण महानुभावज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। विशेष त मैले धेरै कुरा त म भुलिन चाहदिनँ। हामी अहिले विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै, सामाजिक संस्थाहरूसँग सहकार्य गर्दै, स्थानीय निकायहरूसँग र हाम्रो विद्यालयहरूसँग कोर्डिनेसन गर्दै समुदायमा विभिन्न किसिमका कार्यक्रम आयोजनाहरू लन्चहरू गरिरहेको कुरा यहाँहरूमा जागिर गर्न चाहन्छु। एउटा समाजलाई समृद्ध बनाउने सिलसिलामा हामीले व्यापक रूपमा धेरै कार्यक्रम गरिसकेका छौँ। यही अन्तर्गत आज हामीले फेरि पार्टनरसिपमा एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम पक्कै पनि हाम्रो निमित्त, सबैका निमित्त, जो हाम्रो यो नेपालभरिका सबै 70 जिल्लाहरूको एउटा उपस्थित हुने ठाउँमा हामीले कार्यक्रम सुरुवात गरेका छौँ। यो कार्यक्रमले सबैमा एउटा किसिमको एउटा सन्देश, पोजिटिभ सकारात्मक सन्देश दिनेछ भन्ने मैले बुझेको छु। पक्कै पनि भोलिका दिनहरूमा यो आजको यस दिवस हामी मनाउन गरेका छौँ, केही कार्यक्रम सञ्चालन गर्छौँ। यो कार्यक्रमले सबैलाई सकारात्मक साथी सहयोग गर्ने नै छ एक किसिमको। यहाँ अहिले यस दिवस भन्ने बित्तिकै मैले पनि धेरैजना साथीहरू अहिले मैले भनेको थिएँ, आज हामी विश्व यस दिवस मनाउन गएको जाउन भन्दा धेरैजना साथीहरू नाक खुम्चाइरहेको अवस्थाहरू मैले खडा पारेको छु। हामीले नाक खुम्चाउनु पर्ने अवस्थाहरू होइन, नाक खुम्चाउनु जरुरी छैन भन्न चाहन्छु म। त्यही त हामीले अहिले एचआइभी यसलाई हामीले आफैमा किसिम रोग होइन, यो किसिम एउटा हामीसँग मैले युनिटी पर्फिसेस अलिक कमी भएको एउटा मात्रै हो। हामीले हामीलाई जानकारी दिन पनि एउटा जरुरी छ। अहिले हामी स्कुल स्कुलहरूमा प्रत्येक समुदाय समुदायको कार्य सञ्चालन गरेको अवस्थाहरू छ। यसलाई हामीले सकारात्मक तरिका, सकारात्मक दिशाहरूमा अगाडि बढाउन सक्यौँ भने त्यति नै यसले चाहिँ हामीलाई पोजिटिभली अगाडि बढ्न सपोर्ट पुग्नेछ। हामीले जबसम्म ती एउटा अन्जानमा, जान अन्जानमा एउटा शिकार भएका हाम्रा जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई जबसम्म हामीले माया दिन सक्दैनौँ उनीहरूलाई, तबसम्म चाहिँ उहाँहरूको भविष्य अगाडि बढ्न सक्दैन। र यसलाई लुकाएर होइन, यसलाई चाहिँ ओपन रूपमा चाहिँ अगाडि हामीले आज कम्ब्याट रूपमा अगाडि बढ्नुपर्छ भन्ने म जानकारी गराउन गराउँदै म आफ्ना विचारहरू लगभग अन्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद सामुदायिक प्रहरीसँगलाई, धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। साँच्चैकै हामीले यो कार्यक्रम यसरी रूपमा सबैको तनाज पुग्ने ठाउँमा गर्नुको उद्देश्य भनेको, हामी सबै मिलेर गर्नुको उद्देश्य भनेको नै तपाईँ हामी सबैजनाको चाहिँ एक्सेस रहोस्, पहुँच रहोस्, यो सन्देश धेरैभन्दा धेरै ठाउँमा पुगोस्, हामी नपुगेका ठाउँ, तपाईँ नपुगेका ठाउँ पनि यस चाहिँ पुगोस् भन्दै फेरि पनि हामीसँग संस्थाका साथीहरू जोडिँदै हुनुहुन्छ, अन्य मित्रहरू जोडिँदै हुनुहुन्छ, जो यहाँतिरै बसिरहनु साथीहरू जोडिनु हुँदैछ, उहाँहरू सबैलाई आउनुहोस्, यहाँ स्वागत छ तपाईँहरूलाई भन्दै, जो जो पनि जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै हामी फेरि अर्को एउटा पर्फर्मेन्स चाहिँ तयार गर्दैछौँ। कृपया एकदम पातलो भइरहेछ साथी, कमसेकम भोलिन्टियर साथीहरू कहाँ कहाँ हुनुहुन्छ सम्पूर्ण साथी, तुरुन्तै सुरु हुँदैछ है, तपाईँ एकदम नजिक नजिक आउनु होला, टाढा टाढा नजानु होला, आजकै दिन हो चाहिँ तपाईँहरूले चाहिँ यो सिक्नु पर्ने, कोही कोही ठाउँमा चाहिँ कति नलेज बादाम बदाम नदान निहल बादा लिए रहो।
Thank you, thank you.